ओके, थ्याङ्क यू सो मच। आज जतिजना हामी छौँ साथमा सबैजनालाई फेरि पनि म स्वागत गर्दै म सरोज कुमार नेटुवा फ्रम कपिलवस्तु नेपालदेखि र मेरो डिएक्सनको जर्नी सुरु थियो कतारबाटै सुरु थियो। हाल चाहिँ नेपाल बसेर चाहिँ म डिएक्सन गरिरहेको छु। त अब चाहिँ म लामो कुरा नगरिकन आजको जुन मेरो विषयवस्तु छ, मेरो टपिक छ, त्यो विषयवस्तुतिर चाहिँ मेरो प्रयास हो कि त्यो विषयवस्तु के रहेछ भन्ने कुराहरू चाहिँ अब हजुरहरू चाहिँ मेरो रिक्वेस्ट यही हो, प्लिज सुतेर चाहिँ यो प्रोग्राम अटेन्ड नगरिदिनु होला, बसेर अटेन्ड गर्नु होला। त मेरो रिक्वेस्ट यही छ, मेरो प्रयास जारी यही छ कि सुतेर के सिक्न सकिन्छ र। यो कुनै आज जुन यो डिएक्सन भनेको यस्तो ठाउँ हो जुन दिन तपाईँ बुझ्नुभयो नि, जो व्यक्ति तपाईँले डिएक्सनमा ल्याएको छ नि, तपाईँ प्राउड फिल गर्नुहुन्छ, तपाईँ साँच्चीकै प्राउड फिल गर्नुहुन्छ। किनभने जीवनमा सोचेको थिएन, त्यसकारणले गर्दा सिरियस भएर राम्रोसँग सुनौ, बसेर सुनौ, कफी बनाएर बरु बसेर सुनौ, आनन्दले डायरी पेन लिएर बसौँ। त्यसरी एउटा डिसिप्लिनमा बस्यो भने राम्रोसँग केही न केही कुराहरू चाहिँ हामी सबै कुरा सायद नोट गर्न सकिँदैन, तर केही कुराहरू नोट गर्न सक्छौँ। र आज त्यो कुरा मेरो जीवनको भोगाइले तपाईँको जीवनमा अगाडि बढ्नलाई सजिलो हुन सक्छ। त आज चाहिँ त्यो विषयवस्तुतिर लाग्छौँ र आज म जे छु अगाडि बढ्न गइरहेको छु। त म एकदमै खुसी छु। धेरै साथीहरूले के भन्छन्, डिएक्सनमा रे मलाई कोही फसायो रे भन्छन्, यो यस्तो त्यस्तो भन्ने साथीहरू पनि धेरै छन्। म सुरुड गर्छु, मेरो स्पोन्सर सन्दीप सर हुनुहुन्छ र उहाँहरू मेरो गुरु हुनुहुन्छ। हाम्रो टुक सर हुनुहुन्छ, धन सर हुनुहुन्छ, अशोक सर हुनुहुन्छ। उहाँले म जति थ्याङ्क्स गरे पनि कम छ। यसको रिजन यही हो, उहाँहरूले गर्दा आज म डिएक्सन पाएको छु। र डिएक्सन एउटा हिजोको दिनमा वर्करमा गएको मान्छे आज इन्टरनेसनल बिजनेसम्यान बन्न पाए, इन्टरनेसनल लेभलमा टुर गर्न पाइरहेछ हो, घरमा फ्यामिलीसँगै सेटल भएर जीवन बिताउन पाइरहेछ भने यो सब उहाँहरूको आशीर्वाद र सपोर्ट र उहाँहरूले दिएको शिक्षाबाट नै छ। त म प्राउड फिल गर्छु उहाँहरू मलाई डिएक्सनमा, मतलब उहाँहरूलाई म पाएँ र म डिएक्सन पाएँ र डिएक्सनले गर्दा उहाँहरूले पाएँ र आज मेरो जीवन परिवर्तन भयो। त्यही भएर सुरु गरेको हुन्छु। आज जुन दिन तपाईँ स्पोन्सरको बारेमा बुझ्नुभयो भने जीवनभर सुरु गर्नुहुन्छ। किनभने आज म आफै प्राउड फिल गर्छु। त्यतिखेर त मलाई के लागिरहेको थियो, तर आज म प्राउड फिल गर्छु। जबरजस्ती ल्याएर मैले डिएक्सनमा जोड्नु भएको थियो, तर अहिले के लागिरहेछ, जबरजस्ती ल्याए पनि सही ठाउँमा ल्याउनु भयो भन्ने कुरा चाहिँ म यो कुरा सोचिरहेको छु। अब यहाँनिर के म भन्न चाहन्छु भने, यदि जीवन भनिन्छ नि, जीवनमा त यो बाउबाटै सिकेको छु। हाम्रो टुक सर हाम्रो गुरु हुनुहुन्छ, उहाँबाटै सिकेको छु यो कुरा। यदि दुनियाँ बदल्ने हो भने सुरुवात आफैबाट गर्नुपर्छ, आफैबाट गर्नुपर्छ। र यो कुरा पनि यहाँ सुनेको छु भने संसारमा कहीँ पनि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँको सकारात्मक सोच हुनुपर्छ। सकारात्मक सोच भएको मान्छे सही गलत छुट्याउन सक्छ। नकारात्मक सोच भएको व्यक्ति जुन सुकै कुरा उसलाई नकारात्मक लाग्छ, उसलाई नराम्रो लाग्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच हुन जरुरी छ र सकारात्मक सोच भएको व्यक्ति सही गलत छुट्याउन सक्छ र सही गलत छुट्याएर आफूले परिवर्तन पनि गर्न सक्छ र पोजिटिभ थिङ्किङका आदमी माहौल अनुसार ढल्न सक्छ। यो कुरा छ। त यहाँनिर के छ भने, सिम्पल कुरा के छ भने, स्मल चेन्ज मेक बिग डिफरेन्स। के छ भने स्मल चेन्ज मेक बिग डिफरेन्स भनिएको छ भने मतलब दुनियाँ बदल्ने भने सुरु आफैबाट गर्नुपर्छ। तपाईँको थोरै परिवर्तनले गर्दा, सोच्नुहोस्, तपाईँ आफूले थोरै परिवर्तन गर्न सक्नुभयो, तपाईँको थोरै परिवर्तनले गर्दा तपाईँको लाइफमा कति ठुलो परिवर्तन आउन सक्छ तपाईँ आफै सोच्न सक्नुहुन्छ। यो कुरा रिजन के छ भने यो कथासँग यो रियालिटी आज म कुरा गरिरहेको छु, यो एउटा रियालिटी कथा हो, कुनै किताबबाट ल्याएको कथा होइन। यो रियालिटी कथा हो। यो कथाबाट मेरो जीवनको कथा हो र मेरो जीवनको सम्पूर्ण धेरै कुराहरू यसमा छ। म आफूले परिवर्तन गरेर आज के कुरा परिवर्तन भयो, यो कुराहरू चाहिँ हजुरहरू माझमा सेयर गर्नेवाला छु। त यहाँदेखि सुरु गरौँ। त अब सोच्नुहोस्, यदि म आफैले परिवर्तन गर्न सकेन भने दुनियाँले कहाँ परिवर्तन गराउन सक्छु र? सकिँदैन। त पहिलो कुरा आफैले परिवर्तन गराउन जरुरी छ। त्यो डिएक्सनमा जब म आएको थिएँ, डिएक्सनमा म गुरुबाट, अग्रज गुरुहरूबाट यही सुनेको थिएँ भने आज तपाईँ सोच्नुहोस् कि डिएक्सनमा साबुन तेल मञ्जन चिया कफी पाइन्छ, बट यो नर्मल साबुन तेल मञ्जन होइन। यो साबुन तेल मञ्जन भित्र मान्छेको जीवन छुपे, मान्छेको जिन्दगी छ, मान्छेको लाइफ छ। यहाँनिर त स्वास्थ्यको कुरा छ,
समृद्धिको कुरा छ हो, धेरै कुराहरू छ यहाँ जीवन परिवर्तन। मलाई विश्वास लाग्दैन थियो कि साच्चीकै यो सबै कुराहरू यो भित्र छ, मलाई विश्वासै लाग्दैन थियो। तर वास्तवमा आज चाहिँ यो कुराहरू म पाइसकेका छु। आज लाग्छ कि साच्चीकै उहाँहरूले भनेको कुरा। त त्यसकारणले गर्दा आज तपाईले के लाग्छ त्यो छुट्टै कुरा हो, तर हिजोको दिनमा मलाई पनि त्यस्तै लागेको थियो कि यो भित्र के हुन सक्छ। त म बिस्तारै बिस्तारै आफूलाई परिवर्तन गरे। यहाँनिर के छ भने कसरी परिवर्तन गरे भने यहाँ हेर्न सक्छौं, यो माई जर्नी। आज सोच्नुहोस्, यो भनेको 2014 को 2 फेब्रुअरीमा जब म कतारमा पुगेको थिएँ, 2014 2 फेब्रुअरीमा कतार पुग्दाखेरि, जब कतार पुगिसकेपछि सोच्नुहोस्, हतारमा कतार गएको मान्छे, हतारमा कतारमा गएको मान्छे, लखपति बन्नका लागि गएको मान्छे। सोच्नुहोस्, लखपति, तर रोडमा काम गर्ने मान्छे के को लखपति, रोडपति बन्न पर्ने अवस्था। तर सोच्नुहोस्, जुन सपना बोकेर म गएको थिएँ कतारभित्र, जुन सपना लिएर कतारभित्र गएको थिएँ, मेरो एउटै सपना थियो कि म आज के देखिरहेको थिएँ भने आज मेरो गाउँमा मान्छे विदेशमा छ, 10 वर्ष भयो, 15 वर्ष भयो, 1000 रुपियाँ स्यालेरी छ, 1200 रियाल स्यालेरी छ, 1500 स्यालेरी छ, 2000 स्यालेरी छ, आज 2000 स्यालेरी छ। सोच्नुहोस्, अब उहाँहरूले त्यो स्यालेरीले आफ्नो फ्यामिली पाल्न सकेका छैनन्, त्यो स्यालेरीले राम्रो घर बनाउन सकेका छैनन्, छोराछोरीले पढाउन सकेका छैनन्, आफू पनि विदेश गएर छोरालाई पनि पासपोर्ट बनाएर विदेश पठाएका छन्। त्यो कुरा चाहिँ म देखेर अनुभव गरिसकेका थिएँ। त्यसपछि मेरो डिसिजन के भएको थियो भने मानि विदेश जान्छु, यो मेरो बाध्यता हो, तर विदेश गइसकेपछि म पैसा कमाएर एउटा घर बनाउनु पर्छ, यो मेरो सपना थियो। त्यसपछि केही पैसा जम्मा गरेर मसँग बाइक किन्नुपर्छ अनि नेपालमा एउटा सानो पसल गरेर, ताकि विदेश जान नपरोस्, विदेश जान नपरोस्। थोरै, किनभने मसँग न त कला छ, न त गला छ, न एजुकेसन छ। ठिक छ, म म्यानेजर भएको भए मेरो स्यालेरी राम्रो हुन्थ्यो, ठिक छ, म कतारमा त आज बस्दा मलाई फरक पर्दैन थियो। तर मसँग जब एजुकेसन कला गला केही थिएन भने त मेरो जब पनि हुँदैन नि। आज सोच्नु, जसको 10,000 स्यालेरी छ, तर हाम्रो लागि त 1000 भन्दा बढी पाइदै पाइदैन नि त। न त कला छ, न त गला छ, न एजुकेसन छ, त 1000-1200 भन्दा त बढी पाइदै पाइदैन कहीँ पनि। त हाम्रो लागि के ठिक हुन सक्छ? केही पनि ठिक हुँदैन। त्यसपछि मलाई के लाग्यो भने व्यक्तिगत कहानी भन्दा चाहिँ अन्य विषयमा जानु पाए राम्रो हुन्थ्यो नि। म्युट हुनुभयो सर, म्युट। सर हजुर म्युट हुनुहुन्छ, म्युट। कस्तो लाग्यो बाबु? त्यहाँ म्युट भयो, म्युट। सरले सुन्नै भएको छ। बन्द थियो कि बाबु? के अरे कन्टिन्यू गर्नु त बाबु। मैले क्लेम गरेर चाहिँ उ गरेर थिएँ, त्यो भएछ के म्युट भइएछ। तपाई होस्ट लिन मिल्छ बाबु? मैले होस्ट लिइसकेँ आज। म होस्ट लिएँ, हजुरले कन्टिन्यू गर्नु। केम्बोज त्यहाँनिर के हुन्छ नि भन्दाखेरि त्यति गाह्रो त्यसरी लाग्यो, तर के गर्ने, बाध्यता बस कतार पुगे। एग्रीमेन्टमा जब सिग्नेचर गिरे 700 रियाल, अझै दुख, यति टेन्सन भयो कि एजेन्टले भने थियो 1200 रुपियाँ 700 रुपियाँमा एग्रीमेन्ट, 700 रुपियाँ बेसिक स्यालेरीमा एग्रीमेन्ट जब गरे त्यतिखेर अझै टेन्सन भयो। यो कपडा लगाउन थाले, एग्रीमेन्ट 700 रुपियाँमा गरे। अब 700-800-900 रुपियाँ आउने मान्छे 300 रुपियाँमा खाना निकालिदिनुस्, 500-600 रुपियाँ मुस्किलले बस्थ्यो। छात्रीका 18,000 20,000 नेपाली बचाउन गएको थियो। 8 जना फ्यामिलीको महिनाभरिको हिसाब जोड्नुस्, 8 जना फ्यामिलीलाई 20,000 नेपालीमा कति भाग आउँछ?
अब सोच्नुहोस् म घर बनाउन सक्छु र त्यो पैसामा जब घरको खाना पुग्दैन मेरो पठाउँदाखेरि त घर कहाँबाट बनाउन सक्छु र बाइक कहाँबाट किन्न सक्छु र नेपालमा आएर पसल कहाँबाट किन्न सक्छु त्यहाँबाट थाहा भयो अब जिन्दगीमा सपना पुरा हुँदैन। त्यही भएर आज मान्छे 2 वर्षको लागि आउँछ 10 वर्ष बसिसकेको हुन्छ थाहै हुँदैन। त्यसरी चाहिँ सोच्नुहोस् त्यतिखेर चाहिँ मलाई थाहा भयो, त्यतिखेर फिलिङ भयो। अब कतारमा बस्ने मन लागेन, आउन पनि मन लागेन। बस्न मन किन लागेन भने कतारमा किनभने स्यालेरी थोरै हो। आउन किन मन लागेन भने न त म कला छ न गला छ न एजुकेसन छ, 20,000 भन्दा यो भन्दा धेरै नेपालमा पाइदैन। अब मेरो कुनै डिग्री कुनै राम्रो पोजिसन हुन्थ्यो भने ठिक छ म राम्रो जब गरेर पैसा नेपालमा कमाउन सक्थ्यो होला हो। जस्तै आज कतारमै धेरैजनाका स्यालेरी राम्रो छ, उहाँको लागि त राम्रो, कोही इन्जिनियर छ उसको स्यालेरी राम्रो छ, कोही म्यानेजर छन् उहाँको स्यालेरी राम्रो छ त उहाँको लागि राम्रो, कम्पनी गाडी दिएछ, सबै कुरा फेसिलिटी। हामीलाई के दिने कुरा, हाम्रो त स्यालेरी भनेको खाएर रिचार्ज फोन गर्नले गाह्रो हुन्छ, त हाम्रो त जीवन त नर्क जस्तै भयो। त अब त्यो कतारमा थियो तर नेपाल आएर त्यो पनि हुँदैन। त्यसकारणले गर्दा बाध्यता बस कतार बस्यो, बाध्यता बस कतार बस्यो। तर बस्दै जाँदाखेरि सोच्नुहोस्, बस्दै जाँदाखेरि कतार बाध्यता बस बस्यो। तर 2014 2 फरवरी कतारमा गएको, त्यहाँको गर्मी यति गाह्रो, यति धेरै गर्मी, सोच्नुहोस् यति धेरै गर्मी थियो बर्दाश्त नहुने खाले। बाध्यता बस मुस्किलले गर्न थाले। अब यति कुरा कि लाइफ टाइम पैसा चाहियो, लाइफ टाइम काम गर्न पर्छ, बस्नै पर्छ, जसो तसो 2 वर्ष बिताएर अब नेपाल फर्किन्छु भनेर डिसिजन लिए। काम गर्दै जाँदाखेरि एउटा साइड 3CC बाउलाई थाहा छ इटिएल लुसेलको 3CC प्रोजेक्ट थियो लुसेल भित्र, स्टेडियम बहुत ठुलो स्टेडियम बनिरहेको थियो। त्यो स्टेडियममा मेरो ड्युटी परेको थियो। त्यहाँ ड्युटी त्यतिखेर मेरो वेट 49 केजी को थियो, आज म 60 केजी को छु। त्यतिखेर आज म 26 वर्षको छु, त्यतिखेर म सोच्नुहोस् 20 वर्षको एज थियो मेरो, 20 वर्षको एज थियो, 19-20 वर्षको। जखम्मर भनेको 30 केजी 35 केजी को एउटा जखम्मर आउँछ नयाँ नयाँ जाँदाखेरि। त्यो मलाई ड्युटी मिल्यो बिममा पल बनाउनलाई, होल बनाएर पाइप छिराउने मेरो ड्युटी दिनु उहाँले मतलब दिनुभयो। र यो त्यो जखम्मर उठाउन नसक्ने क्यापेसिटी, यो छातीले जखम्मर यसरी दिवालमा बिम्ब लगाएर पुरै प्रेसर बन्दुक जस्तै हुन्थ्यो, त्यो छातीबाट सो प्रेसर लगाएर अनि दिवाल तोड्ने काम गरेकोमा त्यसरी सुरु गरे। काम गर्दै जाँदाखेरि त्यो साइडमा कपिल वस्तुको एकजना मान्छे भेट्नु भयो, उहाँ हुनुहुन्छ सन्दीप चौरसिया। उहाँ डिएक्सनमा हुनुहुन्थ्यो र उहाँ 4-5 दिन मलाई डिएक्सन केही पनि बताउनु भएन। 4-5 दिन मेरो बारेमा सोध्नु भयो, घर कहाँ हो, के हो, कसो स्थिति परिस्थिति सोधिसकेपछि त्यसपछि मेरो फेसको प्रब्लम थियो, फेस च्यातिने र पुरै सेतो हुने, अलिअलि फेसैबाट ब्लड आउने त्यस्तो सिचुएसन थियो। र नियोकोलोबिनेट जिएम भन्ने एउटा मलहम हुन्थ्यो, त्यो मलहममा चाहिँ खुजुली र एलर्जीमा लगाइन्थ्यो, इन्डियामा पाइने, नेपालमा पाइने, इन्डियाबाटै हुन्थ्यो। त्यो चाहिँ म फेसमा लगाउँथेँ र मुख बाँधेर राख्थेँ। त्यो अब प्रब्लम त हातको पनि थियो, खुट्टाको पनि थियो, पेटको पनि थियो, टाउको धेरै समस्या थियो, मेरो रोगले त धेरै थियो। तर मेरो फेस देखेर उहाँले भन्नुभयो, सरोज भाइ म एउटा डिएक्सन कम्पनी मलाई थाहा छ, त्यो कम्पनीको अफिसमा म गइरहन्छु, मलाई भन्नु भएन कि म काम गइरहन्छु, त्यहाँ आयुर्वेदिक औषधि पाइन्छ। त्यतिखेर उहाँ औषधि त भन्न मिल्दैन, तर मसँग यही वर्ड भन्नुभयो, आयुर्वेदिक औषधि पाइन्छ, यदि तपाईँ त्यहाँ युज गर्नुभयो भने तपाईँको फेस राम्रो हुन्छ भनेर। अनि म नि त्यसैमा पार्ट टाइममा काम गरिरहेको छु। म सोचेँ मान्छे डक्टर भएको भए त यहाँ किन काम गर्थ्यो, यस्तो म जस्ता कपडा लगाएको थियो पनि, तर विश्वास लागेन। तर गाउँको भएको नाताले, त्यहाँ एउटै जिल्लाको नाताले गर्दा रिलेसन बढी भयो है, माया बढी भयो। 1-2 महिना भन्दै भन्दै मलाई लग्नु भयो अफिस, पुगे। अफिस पुगिसकेपछि एक दिन 5 स्टार होटलमा प्रोग्राम थियो, क्राउन प्लाजा होटल भन्ने 5 स्टार होटलमा प्रोग्राम थियो। फर्स्ट मेरो मिटिङ त्यही थियो, म पुगे। त पहिला एक्साइटेड त म 5 स्टार होटल जीवनमा कहिले देखेकै थिएन, देखेको सुनेको थिएँ। तर अब नेपाल कपिल वस्तुमा बसेको 5 स्टार होटल त छैन, यहाँ तपाईको छैन। अब न सोच्नुहोस्, अब देखेकै थिएन भने सोच्नुहोस्, सुने मतलब गएकै थिएन। त्यहाँ पुगिसकेपछि अब त्यहाँ भित्र छिर्दा सब मान्छे भिआइपी लाग्यो। त्यतिखेर मलाई लागेन कि सब कम्पनीमा जब गर्ने मान्छे भिआइपी पर्सनालिटीबाट। त्यहाँदेखि पहिलो मलाई एनर्जी आयो कि म त एउटा यस्तो राम्रो ठाउँमा आएँ, यो सन्दीप सरको साथमा आउँदाखेरि म त राम्रो ठाउँमा। सबै प्रोग्राम त्यहाँ सुनिसकेपछि
सबै कुरा प्रोग्राम र प्रोग्राम सुन्दाखेरि लास्टमा धनकुमार बीके सरको प्रोग्राम थियो। त्यो प्रोग्राम लास्टमा के बोल्नु भयो मलाई मतलब बुझेन। एउटै कुरा म बुझे, उहाँको बॉडी ल्याङ्ग्वेजले मलाई मजा आयो र एउटै कुरा बुझे कि जुन म आज कतारमा मेरो सपना पूरा गर्न सकिँदैन, मेरो पैसाले जुगाडले जिन्दगीमा जिरहेको छु, मेरो फ्यामिलीले जुगाडले जिन्दगी चलिरहेछ हो। तर डिएक्सनमा यदि म छुट्टीको समयलाई टिभी हेर्ने समय, फेसबुक चलाउने, फाल्तु फन्डमा गफ्फा यताउता गर्ने कुरालाई यदि त्यो समयले म डिएक्सनमा गरे भने जीवनमा केही हुन सक्छ भनेको। तर कसरी हुन्छ भने बुझेन। तर यति कुरा बुझे। त्यही बुझिसकेपछि जुन दिनमा बुझे त्यही दिनमा चाहिँ 20 रुपियाँ सैकडा नेक्स्ट छुट्टीमा घर पुगे। मेरो मसँग पैसा पनि थिएन। म रुम पुगे। रुम पुगिसकेपछि 20 रुपियाँ सैकडा 500 रियाल ब्याजमा ल्याएर डिएक्सन सुरु गरेको। त्यसरी सुरु गरेका मान्छेमा सोच्नुस्, त्यसरी सुरु गरे र सुरु गर्दै जाँदाखेरि आज सोच्नुस् 2.5-3 वर्षमा गर्दै जाँदा म डायमन्ड पुगे। डायमन्ड बनेर मेरो 1 लाख इन्कम भयो। 1 लाख इन्कम पुगिसकेपछि जब म के सोचे, जब पार्ट टाइम 700 कमाउने मान्छे आज 1 लाखसम्म पुगेको छ भने ब्याट्री मेरो लो भयो नि। तपाईँको ब्याट्री लो भएको सो अब जब 1 लाखसम्म पुगे त म के सोचे, जब पार्ट टाइम काम गरेर यदि मेरो यति इन्कम छ भने म फुल टाइम भने मेरो कति इन्कम हुन सक्छ। त्यहाँनिर मैले डिसिजन लिए। ठिक छ। अब म त्यतिखेर एकचोटि कम्पनीबाट 2017 मा छुट्टीमा आए। छुट्टी आइसकेपछि म नेपाल फर्के। नेपाल फर्केर 1.5 महिना बसे। 1.5 महिना बसिसकेपछि कम्पनी मलाई जब दिएन। उसले के भन्छ, भोलि ड्युटी दिन्छु तर उसले मसँग गेम खेलिरहेको थियो कम्पनीले। तर ड्युटी दिन्छु भनेर अब उसले सोच्यो होला यसरी भन्दा 1-2 महिनाले राख्ने, भोलि उसँग पैसा हुँदैन, बकाला सकालामा उधारो खान्छ, खाइसकेपछि भोलि यसलाई घर पठाइदिने। कसरी जान्छ, बाध्यता हुन्छ यसले। त्यसरी गेम खेल्यो। ड्युटी दिएन 1.5 महिना। भन्छ अब तँलाई चाहिँदैन मेरो कम्पनीमा, अनि म त्यो घर पठाइदिन्छु। बाउसँग पनि कुरा गरे। बाउले पनि कम्पनीमा कुरा गर्नुभयो, धेरै कुरा गर्नुभयो। बाउलाई थाहा छ यो कुराहरू। बाउले भने थियो, बाउले अलरेडी त्यो मेरो कम्पनीमा म्यानेजरसँग पनि धेरै कुराहरू गर्नुभयो। कम्पनीले मानेन, मलाई टर्मिनेट गरिदियो। कम्पनीले मलाई टर्मिनेट गरिदियो। त्यतिखेर मेरो इन्कम कति पुगिसकेको थियो भने 5300 रियाल पुगिसक्यो। तर कम्पनीले थाहा छैन कि मेरो सैलरी डिएक्सनबाट बोनस छ। अनि कम्पनीले भन्यो टिकट लिएर आइज अनि म घर पठाइदिन्छु। त मसँग त बोनस थियो, पैसा थियो, तर म कम्पनीले भनेनम कि म टिकट लिएर आउँछु। त मेरो इच्छा थियो जानलाई। म के भने ठिक छ, मसँग पैसा छैन, 2-3 साथीहरूसँग म मागेर ल्याएर टिकट काट्छु। तर मसँग पैसा थियो। 3 दिनको टाइम मागे ताकि उसले थाहा नहोस् कि योसँग पैसा छ भनेर। 3 दिन पछाडि टिकट काटे। टिकट काटेर आए। अनि म शपिङ गरेर जब सामानहरू लोड गर्दाखेरि गाडीमा मान्छे त पुरै कम्पनीको हैरान, यो त कहीँ पनि गएको छैन, त्यो ड्युटी पनि छैन 1.5 महिनादेखि, अनि कहाँबाट पैसा पायो यत्रो सामान लिएर जाँदैछ भनेर घरमा जाँदैछ, कहाँबाट पायो सामान, पुरै लगेज फुल भइसक्यो। मान्छे हैरान भयो, पुरै मान्छे हैरान भयो। त्यहीँदेखि घर फर्के। घर फर्किसकेपछि 1.5 महिनापछि 21 दिनमा विजिट भिसा लिएर कतार पुगे। क्राउन प्लाजाको प्रोग्राम थियो। अझै घरमा बस्ने प्लानिङ थियो, तर क्राउन प्लाजामा प्रोग्राम थियो। अनि त्यतिखेर अशोक सरहरू पनि भन्नुभयो कतार आउनुपर्छ, ट्रेनिङ छ, आउनुपर्छ भनेर। मिटिङ छ, ठुलो मिटिङ छ। 21 दिन भित्र म कतार पुगे। कतार पुग्दाखेरि कम्पनी टर्मिनेट गर्ने बित्तिकै जब मेरो नेक्स्ट महिना मेरो बोनस 6500 रियाल पुग्यो। 6500 भनेको 1,80,000 90,000 नेपाली बोनस पुग्यो। अब सोच्नुस् कम्पनीले नेपाल पठाए पनि बोनस बढ्दो रहेछ। कस्तो अचम्मको कुरा छ हेर्नुस् त। कम्पनीले त भनिन्छ जे हुन्छ जो होता अच्छे के लिए होता है, जे हुन्छ राम्रोको लागि हुन्छ। उसले टर्मिनेट पठाउनु सबैमा राम्रो भयो। कम्पनीमा फ्रिडम आएर फ्रिडम 2017 देखि म आफै जब क्विट गरेँ हैन, कम्पनीले टर्मिनेट गरिदिएको थियो मलाई, नत्र बस्न मन थियो जबमा। तर जे हुन्छ राम्रोको लागि हुन्छ। त्यहाँदेखि डिएक्सन सुरु गरेँ र आजसम्मको यात्रा म यो स्लाइडबाट देखाउने छु। त यो थियो पहिलोको मेरो बिल्डिङ। हेर्नुस् यो मेरो बिल्डिङ हो पहिलाको। एकतिर भैँसी हुन्थ्यो, एकतिर मेरो फ्यामिली हुन्थे। यो मेरो बिल्डिङ हो। अब सोच्नुस् म जब डायमन्ड बनेर घरमा छुट्टिया थिए त्यतिखेरको बिल्डिङ हो यो।
हेर्नुस् मतलब यो हैन कि पुरानै बिल्डिङ हो, धेरै पुराना पनि होइन। जब मेरो 1 लाख डिएक्सनमा बोनस थियो त्यहाँसम्म पनि मैले घर बनाउन सकेको थिएन, किनभने त्यही पैसामा डिएक्सनमा लगानी गरेर मैले बिजनेसलाई अझै बोनस बढाउँछु। त्यसपछि त जुन 1 वर्षमा हुने काम 3 महिनामा घर बनाउन सक्छु, 4 महिना बनाउन सक्छु, के ठुलो कुरा इन्कम भएपछि। त्यसरी चाहिँ म त डिसिजन लिए थिएँ, त्यसरी सुरु गरेको। यो मेरो बिल्डिङ हेर्नुस्, यस्ता बिल्डिङ न त ढोका छ न त केही छ। सोच्नुस् एकतिर भैँसी हुन्थ्यो, एकतिर हामी परिवार हुन्थे, त्यसरी जसो तसो गुजारा जुगाडेर जिन्दगी चलिरहेको थियो। तर आज हेर्नुस् यो मेरो घर हो। मान्छेले 8 धुरमा घर बनाउँछन् हो, 8 धुरमा घर बनाउँछन्। यो मेरो टोटल जग्गा मेरो पछाडि धेरै ठुलो छ, 1 कट्ठा मतलब सरी समथिङ तपाईको यो जग्गा मेरो भनेको पुरै टोटल 1 कट्ठा 1 धुर जति थियो। अब मलाई लाग्छ कि त्यसमा 3 धुर छोडेर पुरै जग्गामा घरै छ। अब सोच्नुस् अब समथिङ 15 धुरमा घर बनाउनु भनेको सानो कुरा हो। 15 धुरमा त मेरो घरै छ, यति ठुलो घर बनाछु। अब यो ठुलो घर बनाउने एउटा रिजन थियो। अहिले त म पस्ताइरहेको छु यत्रो ठुलो घरमा, किनभने त्यो घरमा म बस्दै बस्दैन, म अन्तै बस्छु अहिले। अन्तै सुविधा भएको ठाउँमा यो बसेको ठाउँ मेरो अन्त अर्कै हो, यो अर्कै ठाउँमा बसाइ हो। त्यही गाउँका मान्छेले के भन्थे, तेरो छोरा त बौलाइसकेछ रे, त्यो दिउँसो पनि ल्यापटप टाँगेर हिँड्छ, राति पनि बौलाइसकेछ। अनि म एउटा सुपारीसम्म नखाने मान्छे भनिन्छ नि, काटेको ठाउँमा नुन लगाउने काम गरिन्थे गाउँको मान्छे कतारबाट आएर घरमा। तेरो छोरा त बियर खाँदै हिँडिरहेछ, तर म जीवनमा एउटा सुपारी नखाएको मान्छे, तर त्यस्तो पनि भन्ने मान्छे थिए। सोच्नुस् त्यस्तोसम्म पनि भन्ने कुरा थियो। त्यही भएर अनि गाउँको मान्छे भन्थे, तेरो छोरा यदि एउटा इँट राख्न सक्यो भने जुङ्गै फालिदिन्छु भनेर मान्छे भनिरहेको थिए गाउँमा, जुङ्गै फालिदिन्छु भन्थे। त्यही भएर कम्पिटिसनमा यो अलिकति मेरो इख थियो त्यतिखेर, र म च्यालेन्जेसमा बहुत अगाडि छु। कुनै मान्छे मेरो अगाडि च्यालेन्ज गर्यो भने म स्वीकार गर्छु। जस्तै महाभारतमा अर्जुन मतलब लडाईका लागि युद्ध भन्छ नि, म क्षेत्री हो भनेर क्षेत्रीको धर्म युद्ध गर्नको लागि हो, म पनि त्यस्तै मान्छु कि कुनै मान्छे मलाई च्यालेन्ज गर्छ भने म पछाडि कहिले पनि पर्दैन। कम्पिटिसन त च्यालेन्जेस मलाई स्वीकार भयो। अब म के सोचेँ, यो गाउँमै सबैभन्दा राम्रो घर बनाउनुपर्छ। आज सोच्नुहोस् त्यो टाइम छ जुन कि भन्थे तेरो छोरा केही गर्न सक्दैन। आज मेरो गाउँमा जुन मेरो आमा बाउको छोरो सरोज कुमार नेटुवा जे गरेछ पुरै गाउँका मान्छे मिलेर गर्न सक्छ, त्यो कुनै पनि छोराले गर्न सकेको छैन। आज सोच्नुहोस् त मलाई गर्व लागिरहेछ। त आज लागिरहेको थियो कि यति ठुलो यति पैसा इन्भेस्टमेन्ट गरेर काम थिएन होला, तर आज लाग्छ होला। तर त्यतिखेर बनाए, त्यतिखेर कोही बुद्धि पनि दिने थिएन, नत्र त्यो अझै सानो बनाएको थियो। धेरै रुम छ तपाईँको, 11-12वटा रुम हुनु एउटा फ्लोरमा भने नर्मल कुरा। त्यो ठुलो गल्ली छ, रुम छ, किचन बाथरुम छ, 2-2वटा सबै कुरा छ। अनि 11-12वटा रुम हुनु भने 12वटा रुम तपाईँ सोच्नुहोस् कति ठुलो हुन सक्छ। त्यो यसरी बुझ्न सकिन्छ। त हिजोको दिनमा सोचेको थिएन यो बिल्डिङ र यो बिल्डिङमा कति फरक छ। त आज यो सब कम्प्लिट मैले डिएक्सनका, त सायद म भन्दा पहिलाका मान्छे धेरै मान्छेमा भन्दा धनी थिए, यो म भनेको कुरा होइन कि म छु भने। फरक के थियो कि म एउटा 0 लेभलबाट यो ठाउँमा पुग्नु भनेको नर्मल कुरा होइन। फरक यो म अरूसँग तुलना गरे होइन, किनभने पैसालाई त संसारमा धेरै छन्, धनी धनी मान्छे धेरै छन्। बाउकै कुरा गर्ने भने त उहाँको त कुरै गर्न मिल्दैन, त्यस्तो हुन्छ। त यो कुराहरू छ, त्यस कारणले गर्दाखेरि। तर मेरो तुलना मेरो ग्रास लेभलबाट 0 लेभलबाट यो ठाउँमा पुग्नु भनेको म मेरो कुरा गर्छु कि म जस्ता मान्छे आज यो ठाउँमा पुग्नु भनेको सानो कुरा होइन। र यो मेरो कार, हिजो एउटा साइकलमा 5वटा पङ्चर बनाउने मान्छे, सोच्नुहोस् एउटा साइकलमा 5वटा पङ्चर बनाउने मान्छे। अब त्यो स्कुलमा पढ्दाखेरि उसले के भन्थ्यो, ट्युब फेर्नु पर्छ। म के भन्थेँ भने लाजले, अब कसरी भनौँ कि पैसा छैन ट्युब नफेर्नु, म भन्थेँ बनाइदिनुहोस् तपाईँ, अहिले अब बनाइदिनुहोस् तपाईँले। त्यस्तो हैसियत भएको मान्छे होटलमा जाँदाखेरि जेबमा कति पैसा छ त्यसपछि अर्डर गर्ने मा, त्यस्तो कन्डिसन भएको मान्छे साइकल नयाँ त कहिले पनि जीवनमा किनेन। साइकल जीवनमा नयाँ साइकल कहिले पनि चलाउन पाएको थिएन मेरो जीवनमा। पुराना साइकल त्यो भने पुरानामा पुराना, सेकेन्डमा सेकेन्ड किन्थेँ म साइकल। अब किनभने बाउ आमाको पनि गल्ती होइन, कन्डिसन नै त्यही थियो, त्यही भएर चाहिँ त्यस्तो। बाउ आमाको पनि गल्ती होइन, म त धन्यवाद दिन्छु कि उहाँहरू मलाई जन्म दिनुभयो। तर आज त्यो मान्छे, आज त्यस्तो कन्डिसन भएको मान्छे आज सोच्नुहोस् कारमा हिँड्न नेपालमा सफल भएको छ। यो कम्प्लिट तपाईँको मलाई 6 वर्ष टोटल डिएक्सनमा भयो। 3 वर्षमा त म डिएक्सनमा सिक्नैमा लगाइदिएँ। तर आज जे जति सम्पत्ति बनाए नि यो टोटल 3 वर्षमा हो।
टोटली 3 वर्षमा हो सोच्नुस्। त म के सुने थिए भने डिएक्सनमा मेरो स्पोन्सरले भन्नुभएको थियो तपाई यहाँनेरि फाइनेन्शियल फ्रिडम हुन सक्नुहुन्छ, स्वास्थ्य बन्न सक्नुहुन्छ, समृद्ध बन्न सक्नुहुन्छ, एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ। हिजो म सुनेको थिए गुरुहरूबाट, आज म पाइरहेको छु सुनाइरहेको छु। त एक्स्ट्रा इन्कमको लागि म डिएक्सन जोइन हुनु भनेको म वास्तवमा त्यसरी एउटा रोग लागेर जोइन भएको मान्छे, तर रोग लागेर हस्पिटल जानु भनेको त मान्छे बर्बादीतिर जाने कुरा, तर डिएक्सनमा आबादीतिर हो, आबादीतिर। आज म डिएक्सनमा आएर जोइन भए, खाएर प्रोडक्ट स्वास्थ्य पनि भए, यही कुरा सिस्टमलाई बुझेर आज फलो गर्दै जाँदाखेरि आज मेरो लाइफ पनि परिवर्तन भएको छ। र म धेरै फोकसमा चाहिँ पैसाको लागि पनि सुरुदेखि गरेको थिएँ, बाउलाई थाहा छ। स्वास्थ्य त खाएरै बन्छन्, प्रोडक्ट खानामा कन्जुसी कहिले पनि गरेनौँ। 4 महिनामा 1000 पीबी को प्रोडक्ट एक्लै खाइदिन्थे कतारमा, 4 पुरै सैलरीकै प्रोडक्ट खाइदिन्थे म एक्लै, पुरै सैलरी जति थियो प्रोडक्ट खाइदिन्थे। मतलब प्रोडक्ट खानामा कन्जुसी गरेन। त प्रोडक्टको कुरा गर्नुभन्दा म बिजनेसकै धेरै फोकस गर्थेँ, किनभने खाएर स्वास्थ्य भइन्छ, म त बडो प्रोडक्ट खान्थेँ, त्यस्तो हुन्थ्यो। त आज सोच्नुस्, यु क्यान अर्न एक्स्ट्रा मनी बाय वर्किङ इजिली। संसारमा सजिलो तरिकाले पैसा कहाँ एक्स्ट्रा कमाउन सक्नुहुन्छ? तर म के बुझे थिएँ भने संसारमा यदि एक्स्ट्रा पैसा कमाउनको लागि कुनै पनि ठाउँ छ भने, अनलिमिटेड पैसा कमाउनको लागि, थोरै समयमा धेरै पैसा कमाउनको लागि यदि कुनै पनि ठाउँ छ भने डाइरेक्ट सेलिङ छ। त्यो पनि डाइरेक्ट सेलिङ भनेको राम्रो कम्पनी हुनुपर्छ। तर डिएक्सन डाइरेक्ट सेलिङ यदि गल्फको कुरा गर्नुहुन्छ नम्बर 1 कम्पनी हो, नेपालका नम्बर 1 कम्पनी हो, पेरुमा नम्बर 1 कम्पनी, युरोप जस्ता धेरै देशमा नम्बर 1, वर्ल्डमा त 15 नम्बरमा। तो यो कुरामा लक्की छु कि आज डिएक्सन पाए, नत्र कति मान्छे बर्बाद भइसक्यो अरू कम्पनीमा लागेर, बर्बाद पनि भए। तर आज लक्की छु कि सही ठाउँमा सही कम्पनी चुज गरेमा। तो यहाँ सुनेको थिए इकोनोमिक फ्रिडम मतलब आर्थिक आजादी बन्न सक्नुहुन्छ। आर्थिक आजादी भनेको कस्तो हुन्छ भने धेरै पैसा नभए पनि तर थोरै पनि नहोस्, कसैसँग माग्न परोस्। आज सोच्नुस्, हिजो 700 रियाल कमाउने मान्छे, 800 रियाल कमाउने मान्छे आज लकडाउनमा पनि कम्प्लिट मेरो लकडाउन भन्दा अगाडि आज पौने 4 लाख इन्कम थियो। तर लकडाउनमा कति कार बिकेन, कति बाइक बिकेन, साइकल बिकेन, के को बोनी भएन। तर आज मेरो लकडाउनमा कुनै पनि महिना 3,30,000 3,50,000 भन्दा कम आएन। अब यो 3 लाख यो महिना खाइदिए भने के टेन्सन अर्को महिना आउँछ नि। यसले भनिन्छ इकोनोमिक फ्रिडम। तर यो 10 दिन पहिले सक्यो भने अरूसँग रिङ माग्छु, नो प्रब्लम। तर यो छैन कि तिर्ने हैसियत हुँदैन, बोनस आएपछि दिन मिल्यो नि त। यसलाई भनिन्छ आर्थिक आजादी। वास्तवमा हिजोको दिनमा सुनेको थिए, आज यो कुरा छ। अब 3 लाख खाइदिएको के टेन्सन, अर्को महिना आइन्छ। यसलाई भन। तर जो मान्छे 10 लाख बैंक बैलेंस गरे, 20 लाख बैंक बैलेंस गरे, उसले 1 लाख बढी एक्स्ट्रा खर्च भइदियो भने छाती दुख्छ, किनभने कहाँबाट पैसा आउँछ, किनभने बैंकमा थियो सकिएको नि। त्यही भएर छाती दुख्न थाल्छ। तर हाम्रो छाती कहिले दुख्दैन, सिस्टम छ, अर्को महिना आउँछ। त्यही भएर डिएक्सन इज अ वन्डरफुल अपर्च्युनिटी इन द वर्ल्ड। यति राम्रो अवसर हो, यदि बुझेर गर्नुभयो भने बस सम टाइम हो, यति मजा आउँछ नि कुरै नगर्नुहोस्। यो कुरा चाहिँ डिएक्सनमा छ। टाइम फ्रिडम छ। हेर्नुहोस्, टाइम फ्रिडम भनेको समयको आजादी। समयको आजादी। हिजोको दिनमा हामी जब गर्थे 700-800 कमाउँथे, पैसा हुँदैन थियो। आज नेपालमा छौँ, जतिखेर विदेश आउन जान मन लाग्छ गइरहेछौँ। जुन देश जहाँ गए पनि, जुन देशमा गए पनि, यदि म चाहिँ अरू देशमा गएर दुबई जान पर्यो भने म जान सक्छु, मलेसिया जान पर्यो भने अहिलेको कन्डिसन जान सक्छु, धेरै देश जान पर्छ जान सक्छु। त्यो कन्डिसन छ, टाइम फ्रिडम छ। हिजोको दिनमा सोचेको थिएन। त्यसपछि यो टाइम फ्रिडम, यो हैदराबादको एयरपोर्ट हो। हाम्रो फ्लाइट थियो हैदराबाद, गोरखपुरदेखि हैदराबादको। हामी फ्याक्ट्री भिजिट गर्न गएको थियौँ कि वास्तवमा डिएक्सनको फ्याक्ट्री कस्तो छ। त्यहाँ जाँदाखेरि मूल्याङ्कन गर्दाखेरि 100 एकड़ जमिनमा फ्याक्ट्री छ, 250 करोड 2.5 बिलियनको फ्याक्ट्री हो। तर त्यहाँ सुनेको थियो हामी, के सुने मूल्याङ्कन गर्दाखेरि त्यो 250 करोडमा नहुन पनि सक्छ, 500 करोडसम्म इन्भेस्टमेन्ट हुन सक्छ। त्यहाँ सुनेको थियो हामी। यति ठुलो फ्याक्ट्री छ डिएक्सन। त धेरै मान्छे यो पनि भन्छन् डिएक्सन भाग्यो भने के, तपाईको 2-3टा फोटो लिएर अनि 500 करोडको फ्याक्ट्री छोडेर जान्छ। यो कुरा पनि बुझ्नुपर्ने कुरा माइ डियर फ्रेन्ड्स। यो सबै कुरा हामीले बुझ्नुपर्ने कुरा। त यहाँ सबै कुराहरू डिएक्सन। त्यसपछि पर्सनालिटी डेभलपमेन्ट। हिजोमा कस्तो कपडा लगाउने मान्छे, कपडा लगाउन नजान्ने मान्छे आज तपाईको अगाडि अलिअलि जे भए पनि त परिवर्तन छ नि त। यो कुराहरू, यो कुरा हेर्नुहोस्, यस्ता मान्छे। यो हर्षित कुमार मातो महोत्तरी जिल्लाका मान्छे यति फटा थियो, कुरै नगर्नुहोस्। तर आज उहाँले मेरा बिजनेस पार्टनर हो। सम्झाउँदा 1 वर्षसम्म अफिस नआएका मान्छे, तर 1 वर्ष पछाडि जुन दिन अफिस आए त्यही दिनदेखि मान्छे एक्साइटेड भएर आज उहाँहरू मान्छे
मिलिनियर भइसकेका छन्। आज महिनाको 1 लाखदेखि 1.5 लाख इन्कमसम्म गयो, इन्कम आज गएर नेपालमा आएर सेटल हुनुभयो। आज बिहे गरेर मस्त रिल्याक्स इन्जोय गर्दैछन्। मतलब हिजो घर राम्रो थिएन, इन्कम थिएन, कोही मान्छे चिन्दैन थिए। आज लेबर 700-800 मा काम गर्ने मान्छे, हेर्नुहोस् 700-800 मा काम गर्ने मान्छे आज मेरो जीवन पनि परिवर्तन भयो। तर म सुरु गरेँ, आज सोच्नु उहाँहरू पनि सुरु गर्नुभयो। आज उहाँहरू पनि डिएक्सनबाट फ्रिडम भएर पर्सनालिटी डेभलपमेन्ट गरेर चाहिँ आज एजुकेसन प्राप्त गरेर आज फ्यामिलीसँग नेपालमै बसेर सेटल भएर चाहिँ आज राम्रो लाइफ जिउन पाएको छन् भने के डिएक्सन भनेको कस्ता ठाउँ रहेछ भन्ने कुरा हामी तपाईँ बुझ्न सक्नुपर्छ। त्यही भएर डिएक्सनमा डाउट भन्ने केही छैन। वास्तवमा डिएक्सन भनेको लाइफ परिवर्तन गर्ने कुरा छ, स्वास्थ्य दिने कुरा छ। आज हेर्नुहोस् यहाँ यो कतारको एउटा ढाका टोपी लगाएको मान्छे 3 दिन स्कुल पढेको मान्छे बिना एब्सेन्टको 3 दिन पढेका मान्छे आज सोच्नुहोस् एउटा कस्तो किताब हो, कस्तो प्लेटफर्म हो। यहाँ फटा चोर डाका राम्रा कस्ता मान्छे आउँछ, तर यहाँ जो मान्छे आएर डिएक्सनमा तालिम लिएर डिएक्सनमा आएर बुझेर डिएक्सनमा काम गरेर आज सोच जब निस्किँदाखेरि मिलिनियर भएर निस्केका छ, स्वास्थ्य समृद्ध भएर निस्केका छ, जीवन परिवर्तन गरेर निस्केका छ। हिजोको दिनमा म कस्तो लाइफ जिरहेको थिएँ, आज म कस्तो लाइफ जिरहेको छु यो म महसुस गर्छु। म भन्न पनि सबै कुरा एक्सप्लेन गर्न मिल्दैन, सोच्नुहोस्। र दोस्रो कुरा यहाँनिर के छ, मेकिङ न्यू कन्टेन्ट। आज नयाँ नयाँ कन्टेन्ट भइरहेछ, हेल्पिङ अदर, अरूलाई पनि सहयोग गरेर मिलिनियर बनाउन सक्छ। आज टुक बाउ आज डिएक्सन सुरु गर्नुभयो, उहाँ सरबाट धन सर सुरु गर्नुभयो, धन सरको जिन्दगी परिवर्तन भयो। धन सरले अशोक गिरी सरलाई भन्नुभयो, अशोक गिरीले गर्दा पुरै कपिलवस्तुको धेरै मान्छेको जिन्दगी परिवर्तन भयो। सुरुवात टुक सर गर्नुभयो। त टुक सरले हेल्प गर्नुभयो नि त। एउटा यो कति ठुलो योगदान हो, यो हेल्प होइन र। आज माछा मारेर दिनुस्, एक दिनलाई 1 केजी कसैले माछा मारेर दिनुस्, 1 केजी खाएर उसको जीवन कट्दैन नि। तर माछा मार्ने ठाउँ देखाइदिनुस् अनि माछा मार्ने तरिकै सिकाइदिनुस्, जिन्दगीभरि माछा मारेर खाने कुरा छ। त यहाँ आज मान्छे समाज सेवा गर्छ। एक दिन कसैले 10,000 दिएर कति दिन खान्छ, 50,000 दिनुस् कति दिन छ, 1 लाख दिनुस् कति दिन खान्छ र। तर डिएक्सनमा 1 लाख आउने बाटो बनायो, 1 लाख आउने बाटो देखाइदिनुस्, 1 लाख कसरी आउँछ तरिका सिकाइदिनुस्, त्यो जिन्दगीभर 1 लाख आउँछ। त्यही भएर आज टुक सरलाई हामी, धन सरलाई, अशोक सरलाई, सन्दीप सरलाई सुरुट गरेका छौँ। उहाँले हामीले पैसा दिनु, त्यो पैसा दिनु भन्दा पनि पैसा आउने तरिकै सिकाइदिनु भएको छ, पैसा आउनेसम्म मद्दत गरिदिनु भएको छ। अब लाइफ टाइम पैसा आउँछ, माग्न पर्दैन कसैसँग। यो भनेको सानो कुरा होइन, यो हेल्पिङ होइन र। आज त्यही कुरा उहाँबाट सिकेको कपी गरेको आज हामीले गर्दा अरू मान्छेको हेल्प भइरहेछ, सोच्नुहोस्। त्यही भएर हामी सुरुट गर्छौँ स्पोन्सरलाई। तपाईँ पनि डिएक्सन जुन दिन बुझ्नु भयो भने सुरुट गर्नुहुन्छ। त हेल्पिङ अदर्स यो भन्दा राम्रो समाज सेवा के हुन सक्छ। यसले त देश परिवर्तन गराउने कुरा हो, देशका आर्थिक उन्नति परिवर्तन गराउने कुरा। एउटा जिल्लामा आज हामी जस्ता 100 जना मान्छे भइदियो भने त्यो जिल्लाको हालत कस्ता हुन सक्छ। म जस्ता 100 जना मान्छे भइदियो भने कस्तो होला, त्यो जिल्लामा कति मान्छे समृद्ध बन्न सक्छन् 100 जना भइदियो भने। त्यो कति ठुलो परिवर्तन गर्नेछ। लिभिङ इनहेरिटेन्स भनिन्छ नि, हामी आफ्नो श्रीमतीलाई आमा बुवालाई मायाका चिनो दिने गर्छौँ। तर डिएक्सनमा के छ भने यो भन्दा राम्रो मायाको चिनो मलाई लाग्दैन। यदि सोच्नुहोस् एउटा डिएक्सनमा आज म त्रिबल डायमन्ड छु, मेरो इन्कम छ 3 लाख, 3.5 लाख, 4 लाख। यदि म संसार छोडेर गएँ भने मेरो इन्कम मेरो फ्यामिलीमा आइरहन्छ। यो भन्दा राम्रो मायाको चिनो केही पनि हुन सक्दैन जिन्दगीभरि। अब सायद संसारबाट गए पनि एकछिन त रुन्छन्, प्रब्लम भएन, बट के हुन्छ नि, पैसा त आयो नि त, आर्थिकको लागि त तङ्गी भएन नि। यो भन्दा राम्रो केही पनि हुन सक्दैन। र आज म पैसाको कुरा गर्छु। म धेरै मान्छे के भन्छन्, मनी इज नट एभ्रिथिङ। म मान्न सक्छु कि पैसा सबै कुरा होइन, बट विदाउट मनी यु क्यान ह्याभ मेनी थिङ्स। पैसा सबै कुरा होइन म मान्न सक्छु, तर तपाईँले यो पनि विश्वास गर्नुपर्छ भने पैसा नभए केही पनि हुँदैन, यो पनि विश्वास गर्नुपर्छ। त्यही भएर आज पैसाको कुरा गरिरहेको छु। पैसा सबै कुरा होइन, धेरै मान्छे भन्छन्, म विश्वास गर्छु तपाईँ कुरा, आइएम एग्री, बट पैसा नभए केही पनि हुँदैन, यो पनि तपाईँ मान्नुपर्छ। त्यसकारणले गर्दा पैसा पनि जीवनमा आवश्यकता छ। तर डिएक्सनमा पैसा सँगसँगै एजुकेसन, शिक्षा भन्ने कुरा हुन्छ नि, मान सम्मान, दुनियाँका कुरा पाइन्छ। सोच्नुहोस्, र बेटर घर अनि तपाईँको राम्रो। त्यसपछि के छ भने
यहाँनिर के गर्न सक्छौँ प्रपर एजुकेसन अफ चिल्ड्रेन एन्ड लुक आफ्टर देयर रिक्वायरमेन्ट। आज कोही कोहीसँग पहिलेदेखि पैसा छ आफ्नो छोराछोरीले पढाउन सकेकै थिए, तर म सरोजको मनटुवा राम्रो खाना थिएन भने म कसरी आफ्नो भाइ बहिनीलाई राम्रो पढाउन सक्छु। तर आज डिएक्सनले गर्दा मैले राम्रो तालिम दिनलाई सफल भएको छु, राम्रो शिक्षा एजुकेसन दिनलाई सफल भएको छु। एउटा नेपाल कपिलवस्तु जिल्लाको टप नगरपालिकामा बसेर मैले टप नगरपालिकामा छु, कपिलवस्तु जिल्लाको टप नगरपालिकामा बसेर आज चाहिँ मैले सबै कुरा गरिराखेको छु, आज सबै सुविधा बनाएको छु। त सोच्नुहोस् मेरो जीवनमा डिएक्सनले के दियो है। त आज राम्रो शिक्षा प्रदान गर्न मौका, त्यो पैसा नभएको भए कि मेरो आज भाइ बहिनीलाई राम्रो शिक्षा दिन सक्थेँ र मेरो फ्यामिली पाल्न सक्थेँ र। सोच्नुहोस् आज धेरैजनाको यो आवश्यकता पनि हो। सोच्नुहोस् थर्ड रिजन एन्ड इम्प्रुभमेन्ट इन योर लाइफ स्टाइल एन्ड स्ट्यान्डर्ड। हिजोको दिन यस्ता मान्छे आज यस्ता भएको छ, हेर्नुहोस् त, कहिले कहाँ, कहिले कुन देश, कहिले कुन देश, कहिले कुन जिल्ला, कहिले कहाँ लाइफ स्टाइल चेन्ज। त म जस्ता मान्छेको लागि यस्ता त यो भनेको नर्मल कुरा होइन नि। मतलब स्ट्यान्डर्ड मान्छे छन् दुनियाँमा, बट मेरो कुरा गर्दा म कस्ता प्रकार कस्तो थिएँ र आज म कस्तो पुगेँ, यो भनेको एउटा नर्मल कुरा होइन भन्न खोजेको। यो भनेको युरोपको म टुरमा थिएँ, त्यतिखेरको यति मजा जीवनमा सोचेको थिएन कि म मेरो जिल्ला छोडेर त अर्को जिल्लामा टुर जानलाई सोच्नु पर्थ्यो पहिला, र आज इन्टरनेसनल लेभलमा टुर गरिरहेको छु। यो सब डिएक्सले गर्दा हो र यो सब आशीर्वाद सपोर्ट यो सब हाम्रा गुरुहरू छन्, उहाँहरूले म एकदमै नमन गर्छु र धन्यवाद दिन्छु, सुरुट गर्छु लाइफ टाइम। यो सब आशीर्वाद र सपोर्ट गुरुहरूले गर्दा हो यो सबै कुराहरू। आज हाम्रो युरोपमा हामी सँगै थिए, सँगै घुम्न मौका पाए, गुरुहरूसँग सँगै हामी टिएसआइपी गए युरोपतिर। सोच्नुहोस् यति आनन्द आयो, त्यो त फिलिङ छ भन्न कहाँ मिल्छ र, त्यो कति मजा आयो भन्नै मिल्दैन त्यो कुरा। एक दिन सोच्नुहोस् त्यो फिलिङ छ भन्नै मिल्दैन। सोच्नुहोस् कति रमाइला पल थियो, कति त्यो इन्भाइरोमेन्ट, मतलब फिलिङ जीवनमा सोचेकै थिएन हामी यो सबै कुराहरू। सोच्नुहोस् यो बाउ हामी एयरपोर्टको सिन, यहाँ हाम्रो धन सर हुनुहुन्छ, अशोक सर हुनुहुन्छ, मोतीलाल सर हुनुहुन्छ, यहाँ धेरै सरहरू छौँ हामी। टिएसआइपी हेर्नुहोस् यहाँ बाकु लेखेका छ, डेट पनि हालेछ अप्रेल, र यो वर्ष हामी रसिया क्वालिफाई भएको थियो, दुबई हैदराबाद लकडाउनले गर्दा हामी जान पाएका छैनौँ है, जान पाएका छैनौँ। यो वर्ष श्रीलङ्काको हाम्रो छ, धेरै देशहरूमा धेरै ठाउँमा हामी क्वालिफाई भइसकेका छौँ, धेरै देशहरू घुमिसकेका छौँ। सोचेकै थिएन हामी यो कुराहरू। यो दबङ पिक्चर हेर्नु भएको छ तपाईँ, यो मेरो फोटो देख्नु भएको छ, त्यो पर्दा पछाडिको हिरो या रियल हिरो यहाँ हेर्नुहोस् त, आफूलाई पनि यो त डिएक्सनबाट हिरो रियल हिरो बन्न पाएको छैन र, रियल हिरो यो दबङ भन्दा कम सिन छ। यो पछाडि हेर्नुहोस् यो हाम्रो होटल हो, त्यति भिआइपी होटलमा बसेँ। म त सोचेकै थिएन कि जीवनमा त्यस्ता होटलमा कहिले बस्न पाउँछु, तर यो सब डिएक्सनले गर्दा मैले होटलमा बस्न पाएँ। त डिएक्सन कस्तो ठाउँ, कस्तो अपर्च्युनिटी हो यो बुझ्नुपर्ने। वास्तवमा यो मतलब प्राउड फिल हुन्छ कि म डिएक्सन पाएँ, म लक्की छु कि डिएक्सनलाई एक्सेप्ट गरेँ। धेरै साथीले भन्थे यो बकवास नगर, साबुन तेलका बिजनेस हो। 6 वर्ष अगाडि यदि अरू साथीको कुरा छोडेर म लागेर सुनेर छोडेको भए मलाई कति घाटा हुन्थ्यो। आज मेरो लाइफ के छ त्यो हुनेवाला थिएन। त्यही बेल चाहिँ चलाउनु पर्थ्यो, त्यही कम्पनीमा लेबरमा गर्नु पर्थ्यो, तर म लक्की मान्छु गल्ती गरेन, डिएक्सन छोडेन। आज यदि जो मान्छे डिएक्सन गर्दैन भोलि पस्ताउँछ, यो कुरा। त्यही भएर पस्ताउने दिन नहोस्, आजदेखि डिएक्सन गर्न पर्छ। हेर्नुहोस् त यस्ता यस्ता मान्छे छन्, मान सम्मान पाइरहेछन्। सोच्नुहोस् यो हाम्रो बाउले नै मान सम्मान दिइराख्नु भएको छ। यो 3 दिन स्कुल पढेका मान्छेको जिन्दगी भयो भने स्टडी एट ओन्ली 3 डेज हो, 3 दिन स्कुल गएका मान्छे आज मिलियनर भएको छ। पहिलाका फेस हेर्नुहोस्, पछिका फेस हेर्नुहोस्, जति धेरै ग्राउन्डरमा खानुहोस्। म काठमाडौँ जाँदाखेरि हाम्रो पूर्ण सुनवार हाम्रो अपलाइन हुनुहुन्छ, उहाँ हाम्रो त माता पिता नै हुनुहुन्छ, उहाँ हाम्रो सोच्नुहोस् आमा बुवा नै हुनुहुन्छ। उहाँ नेपालमा पहिलो व्यक्ति, उहाँले सम्मान हामी गर्छौँ। कति दुःख गरेर चाहिँ उहाँले डिएक्सन ल्याउनु भयो। उहाँले भन्नुभयो पहिला थोरै पैसा थियो, थोरै प्रोडक्ट खाए, अलि बोनस बढ्यो धेरै खाए, अलि बोनस बढ्यो अझै धेरै खाए, अलि बोनस बढ्यो अझै धेरै खाए, लास्टमा झन् धेरै खाँदै गए। त्यही भएर आज 65 वर्षमा यो मेरो गाला रातो देख्नु भएको छ नि, यति ह्यान्डसम देख्नु भएको छ नि, मलाई बुढोसकालमा यति पावर देख्नु भएको छ नि, हो यो सब किनरमा को कमाल हो। म चाहिँ क्वेसन गर्थे तपाईको एज कति छ भन्नुभयो 65 वर्ष। म भने तपाईँ 65 वर्षमा यति ह्यान्डसम हुनुहुन्छ, त्यो जवान देख्नु भएको छ। उहाँले भन्नुभयो एउटा यसको पछाडि रिजन छ, यो ह्यान्डसम देख्नु जवान देख्नु भने रिजन छ। अब सावित्री म्यामलाई तपाईँ सबैजना चिन्नु भएको छ, पूर्ण सुनवारलाई। उहाँले भन्नुभयो पहिला डिएक्सन सुरु गर्दा थोरै पैसा थियो, थोरै खान्थे, पछि बोनस बढाए, झन् खाए, झन् बढ्यो, झन् खाए, झन् बढ्यो, झन् खाए, झन् धेरै खाए। हो यो धेरै वर्ष खाँदा खाँदा गालाहरू रातो भएको छ, बडीहरू ह्यान्डसम भएको छ। यो महसुस छ अहिले, यो प्रोडक्टको कमाल हो।
त्यतिखेर त्यो मलाई एहसास भयो कि मेरो पहिलेको बोडी हेर्नुहोस् अहिलेको बोडीमा फरक छ। यही तस्बिरले जनाउँछ। यो मान्छेको तस्बिर यता डाङ्ग्री कम्पनीको डाङ्ग्री लगाएको छ, यताको तस्बिर हेर्नुहोस् त्यति पहिला बोडी सुन्निएको थियो, अहिले ल्याएर ठिक्क मेन्टेन गरिदिएका छ बोडीलाई। यो पावर पनि छ। त यहाँ के छ, यही सबै कुरा हामी अरूलाई सेयर गर्ने हो। र यहाँ के छ, द फिफ्थ रिजन सेक्युरिटी वर्ल्ड योर एज टु लिभ प्रोपर्टी बेहिन फर आफ्टर फ्यामिली आफ्टर डेथ। तपाईँ मरेपछि तपाईको फ्यामिलीले सिक्योर फिल हुन्छ, तनाव हुँदैन, आर्थिक तङ्गी हुँदैन, सो दैट योर फ्यामिली फिल सिक्योर। किनभने यो जुन तपाईको स्टाटस छ, तपाईको इन्कम छ, यो सबै कुरा तपाईका फ्यामिलीले ट्रान्सफर हुन्छ। तपाईँ डायमन्ड बन्नुस्, डबल डायमन्ड, क्राउन एम्बेसडर जे बने पनि तपाईको जुन लेभल भए पनि तपाईको यो इन्कम यो पैसा तपाईका फ्यामिलीलाई ट्रान्सफर हुनेछ। त्यही भएर आर्थिक समस्या कहिले पनि आउँदैन। त्यही भएर मेरो यो फेभरेट पोइन्ट हो, इफ यु बिलिभ इन योर सेल्फ एनिथिङ इज पोसिबल। आफूलाई विश्वास गर्न पर्छ, सबै कुरा इम्पोसिबल केही पनि छैन। इफ यु बिलिभ इन योर सेल्फ, तपाईले भरोसा गर्नुहोस्। यदि तपाईँ सोच्नुहुन्छ भने हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, जिन्दगीमा कहिले पनि हुँदैन, तर विश्वास गर्नुभयो। यो सोच्नुपर्छ, आज डिएक्सन 200 देशमा छ, आज बाउले गर्दा नेपालभरिमा कति मान्छेको जिन्दगी बदल्यो। त्यो डिएक्सन राम्रो नभएको भए मान्छेको जिन्दगी कसरी बदलिन्थ्यो र? त्यही भएर राम्रो छ। त तपाईँ डिसिजन नेगेटिभ नसोच्नुहोस्। तपाईँ के सोच्नु पर्यो भने अब मेरो जीवन परिवर्तन गर्नका लागि मलाई जति मेहनत गर्न पर्छ, जति सिक्नु पर्छ, जति धेरै डिएक्सनका बारेमा सिक्नु पर्छ, जति धेरै मेहनत गर्नुपर्छ, म गरेरै छोड्छु भनेर डिसिजन लिनुहोस्। 2-3 वर्ष पछाडि तपाईँको जिन्दगी परिवर्तन हुनेवाला छ। तर हुन्छ कि हुँदैन, जिन्दगीमा कहिले पनि हुँदैन। यो कुराहरू चाहिँ हामी तपाईँ बुझ्नुपर्ने कुरा हो। त सोच्नुहोस्, त हिजोको दिन यो मेरो लाइफस्टाइल हिजोको दिनमा सोचेकै थिएन कि यो चाहिँ मेरो लाइफमा यस्तो परिवर्तनहरू आउनेछ। कहिले पनि म कहिले पनि सोचेकै थिएन। आज यो सब छ र धन्यवाद दिन चाहन्छु टुक्रा सरलाई, धनकुमार विका सरलाई, हाम्रो सवित्री सुनवार, पूर्णा सुनवार, सन्दीप सर, अशोक गिरी सर, सबै गुरु र उहाँहरू त हाम्रो माता पिता नै हुन्। जुन जन्म दिने माता पिता त छुट्टै हुनुभयो, तर डिएक्सनका माता पिता उहाँहरू हुन्। उहाँहरू हाम्रो लागि मार्गदर्शक हुन्। उहाँहरूले गर्दा यो जीवन परिवर्तन गर्न पाएको छु। यदि डिएक्सन यो कलिलो उमेरमा आज 26 वर्षमा मिलिनियर बन्न पाएको छु। आज सोच्नुहोस्, मिलिनियर बन्न पाएको छु। पहिला मान्छे भन्थे करोडपति बन्छस्, यो तेल बेचेर, आज मान्छे करोडपति भइसकेको छ। पहिला भन्थे करोडपति बन्छस्, आज प्रुभ गरेर देखाइसकेको छ। 26 वर्ष। र एउटा कुरा यो पनि सुनेको छु, 40 वर्षमा मान्छे धनी बन्छन्। आज 26 वर्षमा धनी बनेर 14 वर्ष अगाडि धनी भइसकेको छ। 40 वर्ष पछाडि मान्छे धनी बन्छ र 14 वर्ष पछाडि धनी भएर प्रुभ गरेछ। आज हिजो भन्थे करोडपति बन्छस्, आज करोडपति छु। यो म प्राउड फिल गर्छु। यो सबै कोसँग गइरहेछ, हाम्रो गुरु हुनुहुन्छ उहाँहरू, माता पिता नै मान्छु। आज उहाँहरूलाई एकदमै सल्युट गर्छु। उहाँहरूको आशीर्वाद र सपोर्टले गर्दा हो। त आज यो होइन, म भन्दा धेरै सम्पत्तिवाला सायद हजुरहरू हुन सक्नुहुन्छ, प्रब्लम भएन। हजुरहरूमा ट्यालेन्ट पनि म भन्दा धेरै हुन सक्छ, यो म भनेकै छैन। तर फरक हो कि म जस्ता मान्छे कस्ता लेभलबाट कस्तो ठाउँमा पुगे, यो स्टोरी सुनाएको म हो। त तपाईहरू त सायद म भन्दा अझै धेरै कुरा हुन सक्नुहुन्छ, सक्षम हुन सक्नुहुन्छ, यो कुरा छ, ट्यालेन्ट हुन सक्नुहुन्छ, सबै कुरा। तर वास्तवमा हजुरहरूमा पावर छ, सबै कुरा छ, तपाईँ ट्यालेन्ट हुनुहुन्छ। मेरो लेभल भन्दा त जुन मेरो पुरानो लेभल थियो नि, त्यो भन्दा त तपाईँको लाख गुणा जुन मेरो कन्डिसन थियो नि, त्यस्तो कन्डिसन त तपाईँको छैन नि। त जब लो कन्डिसनका मान्छे यो ठाउँमा पुग्न सक्छ, त हजुरहरूसँग त सबै कुरा छ, साधन छ, दौलत छ, सबै कुरा छ। त तपाईँहरू त म भन्दा पनि सफल चाँडै बन्न सक्नुहुन्छ। किनभने तपाईँले लगानी गर्न टेन्सन छैन, पाउडर खान टेन्सन छैन। मलाई एउटा टुथपेस्ट किन्न सोच्न पर्थ्यो 700 कमाउने मान्छे, तर तपाईँसँग त त्यो प्रब्लम छैन नि कि टुथपेस्ट नकिन्न सक्ने, तपाईँसँग त पैसा छ नि। त म जस्ता मान्छे आज अगाडि बढेर दुनियाँले देखाउन सक्छ। त हजुर त सक्षम हुनुहुन्छ, हजुरहरू त अझै चाँडै सफल बन्न सक्नुहुन्छ। त तपाईँको ट्यालेन्ट इम्प्रुभमेन्ट गर्नुहोस्, तपाईँसँग जुन भएको कुराहरू यो ठाउँमा प्रुभ गरेर देखाउनुहोस्। मेरो भन्न मतलब यही हो। र यति भन्दै म बिदा हुन्छु र धन्यवाद दिन चाहन्छु मेरो सबैजना गुरुहरूलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूमा बिदा हुन चाहन्छु। सरोज कुमार नटुवा, कपिल वस्तुबाट। थ्याङ्क यू सो मच। हजुरहरू सुन्नुभयो, आशा छ हजुरहरू यो कुराले आफ्नो जीवनमा लागू हुनेछ, मलाई आशा छ। र फेरि पनि कहीँ न कहीँ भेटघाट हुनेछ। थ्याङ्क यू सो मच। गुड मर्निङ बाबु। धेरै धेरै धन्यवाद बाबु। जीवनमा साँच्चै नै जीवनमा आफूले पाएको अनुभव अनि त्यस पछाडि चाहिँ वास्तवमा गर्नुपर्ने कुराहरू जसरी यहाँले सेयरिङ गर्नुभएको छ, म पनि एकदमै प्राउड फिल छु। किनकि हिजो बाबुहरूलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि के हुने हो कसो हुने भन्ने ठुलो चिन्ता जस्तो हुन्थ्यो।
अनि त्यसपछि आज भनौँ न एउटा पब्लिकमा अनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा यसरी प्रोग्राममा आफ्नो दक्षता क्षमता जसरी राखेर चाहिँ प्रोग्राम लिडिङ गर्नु भएको छ, यो मेरो सदा आशीर्वाद र उच्च भविष्य उज्जवल भविष्यको चाहिँ सदैव मेरो कामना। अल द बेस्ट अलवेज। साँच्चै नै अबको 40 वर्षको उमेरसम्म त लाग्दैन होला, 30 वर्षमा क्राउन एम्बेसडर हुँदाखेरि पक्कै पनि जति यो इन्कम छ यसको 10 टाइम्स अगाडि जाँदा कमसेकम एउटा क्राउन एम्बेसडरले चाहिँ झन्डै नेपाली 30 लाख त नर्मली इन्कम हो। त्यो पनि एचिभमेन्ट गर्नको लागि सबैभन्दा पहिलो नेपालमा हुने सम्भावना मैले जसरी बाबुमा देखेको छु। मेरो अल द बेस्ट, मेरो आशीर्वाद। धेरै धेरै धन्यवाद यो सेयरिङको लागि, म अत्यन्तै आभारी छु। अब एउटा चाहिँ भनिन्छ नि जीवनमा बच्चा बच्ची त जन्म के अरे बच्चा बच्ची त खेल्दा खेल्दै जन्मिन्छ अरे। कसैले पनि भनेको हुँदैन बच्चा बच्ची हामी छोरा जन्माउँछौँ या छोरी जन्माउँछौँ भनेर कसैले पनि सङ्कल्प गरेको हुँदैन। तर बच्चा बच्ची जन्माउनु ठुलो कुरा होइन, बच्चा बच्ची जन्मिसकेपछि बच्चा बच्चीको भविष्य के हो भनेर यदि बाबाआमाले सही गाइडलाइन्स दिन सकेन भने सम्भवतः त्यो बच्चा बच्चीको भविष्य सही ठाउँमा पुग्न सक्दैन। त्यही भएर डिएक्सनमा पनि यहाँ एउटा बिजनेस पार्टनर अनि एउटा चाहिँ सिटिजनसिप लिनु, डिएक्सन ग्लोबल आइडी कार्ड लिनु, अनि त्यस पछाडि चाहिँ यहाँ जोडिनु ठुलो कुरा होइन। जब जोडिसके पछाडि त्यहाँ एउटा गन्तव्य स्थान छ, जसरी अहिले बाबुले धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ र यहाँ क्राउन एम्बेसडरसम्म बन्नको लागि एउटा गन्तव्य स्थान छ नि। त्यही भएर डिएक्सनमा जोडिनु ठुलो कुरा होइन, गन्तव्य स्थानमा पुग्नु सबैभन्दा ठुलो कुरा हो। किनकि यहाँ कतिपय हामीले भनिएको हुन्छ महँगो भयो, खान नसकिने रहेछ, तपाईँ फ्रीमा खानुहोस् न, कम्पनीले त फ्रीमा छोडिदिएको छ। अनि त्यस पछाडि अहिले जसरी एउटा कतारमा हिजो 1000 रियल या इभन 500-700 रियल कमाउने जुन उद्देश्य लिएर केही वर्ष पहिला चाहिँ कतारमा आउने कुरा भएको थियो, सम्भवतः हाम्रो भेटघाट भयो, गाइडलाइन्स मिल्यो। अनि त्यसपछि जब नेपाल उहाँको मलाई याद छ सरोज बाबुले नेपाल जाने बेलामा 2475 रियल समथिङ आउँदाखेरि टाइटलमा लेख्नु भएको थियो जिन्दगीमा केही गर्ने हो भनेदेखि अवश्य छ डिएक्सनको प्लेटफर्ममा भनेको। म्यानेजरले देखिसके पछाडि फर्केर आएर कामै दिएन अनि बिचमा बाटोमा राख्ने कुरा भयो। मैले ट्राई गरेँ के प्रब्लम छ त नि भनेर जब मैले डिस्कस गर्दाखेरि उता डिएक्सनको ठुलो मान्छे अरे हाम्रो कम्पनीमा स्विट हुँदैन, किनकि कम्पनीले 800 दिएछ, यता डिएक्सनले 5000 दिएछ, उता फुल टाइम काम गर्न परेको छ, 8-10 घन्टा यतापट्टि त 1 घन्टा समय पनि दिनु परेको छैन। अनि त्यसपछि त्यो म्यानेजरलाई सायद उसको सेलरी 5000 थिएन, अब एउटा चाहिँ लेबरले जसले 700 रियल खान्छ उसको 5000 आउँदा त उसलाई सरप्राइजको कुरा भयो, अनि उसले कहाँ राख्ने कुरो भयो। र अनि पछाडि हामी नेपाल, त्यस पछाडि कतार आइयो। तपाईँ इक्जाम्पल गर्नुहोस्, त्यही कम्पनीमा अहिले पनि बसेको भएदेखि त्यो 700बाट 1000 हुन्थ्यो होला सेलरी, तर आज 700बाट त्यो 700 रियलबाट 15000 पक्कै पनि पुग्ने थिएन, किनकि यो एउटा अपर्च्युनिटीको एउटा अवसर हो। त्यही भएर जीवनमा अपर्च्युनिटी र कमिटमेन्ट भन्ने हुन्छ नि, एउटा चाहिँ अवसर र त्यो अवसरप्रति यदि हामीले प्रतिबद्धता गर्न सक्ने हो भने जिन्दगी मैले देखेको सहजीकरण छ। हिजो पनि यहाँ मलाई जसले पटक भन्नुभएको थियो मेरो चाहिँ म कम्प्लिट मेरो आफ्नो चाहिँ एउटा थ्रोट इन्फेक्सनबाट मेरो अपरेसन गर्नको लागि मैले कति प्रयास गरेको थिएँ, सम्भव थिएन। इभन म सिङ्गापुरमा गएर चाहिँ अपरेसन गर्नको लागि कतिचोटि ट्राई गरेँ। मेरो आफ्नो भनौँ न ब्रिटिस म्यानेजमेन्ट भएको हुँदाखेरि उनीहरूले चाहिँ राम्रो उपचार गर्नको लागि कति प्रयास गर्नुभयो, तर पनि सम्भव थिएन। फेरि पछाडि गएर अनि त्यसपछि हाम्रो जुन दिल सरले मलाई धेरै कुरा भन्नुभयो, योबाट ठिक हुन्छ, योबाट ठिक हुन्छ, यसरी गर्नु, तर मैले कहिल्यै सुनिनँ। अन्ततः गएर चाहिँ एउटा गानोजी टुथपेस्टले गर्दा म एप्रिसिएट गर्नुपर्छ, यो गानोजी टुथपेस्टले गर्दा यो थ्रोट इन्फेक्सन चाहिँ यहाँ सर्जरी गरेर पाइप हाल्नुपर्ने अवस्थाबाट टाढा भयो र 6 महिनाको उपलब्धि थियो जुन मैले प्रडक्ट युज गरेँ। त्यस पश्चात साँच्चै नै भन्ने हो भनेदेखि त्यहाँबाट चाहिँ जब सुरुवात गरिसके पछाडि एउटैबाट सुरुवात गरेको। आज डाक्टर लिमले 1993 मा जति सुरुवात गर्नुभएको थियो, आज 28 वर्ष पुग्दा 192 राष्ट्रको मान्छेहरूले युज गर्न पाएका छन्। आज संसारकै लार्जेस्ट कम्पनी मध्येको 15औं नम्बरमा इस्टाब्लिस भएको छ र आज एकजना मान्छेले नखाँदा होइन, एक दिनमा लाखौं मान्छेहरू चाहिँ यहाँभित्र भनौँ न आबद्ध भएर चाहिँ अगाडि बढ्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ यति ठुलो एउटा प्लेटफर्म छ नि। यो प्लेटफर्ममा मलाई आज के प्राउड भएको छ भने कुनै फाइनेन्सियल इस्यु भन्दा पनि आज मसँग नेपालमै हेर्ने हो भने इभन विदेशमा नै हेर्ने हो भने हजारौं लिडरहरू छन् जहाँ कि आज मैले एउटा गुरुको सत्कार पाएको छु। यति मात्र होइन,
एउटा कुरो याद राख्नु होला, जसरी बाबुले आफ्नो एउटा चाहिँ आर्थिकको कुराहरू भन्नुभयो, नेपालमा गएको महिनामा मैले यो कोरोनाको अवधिमा जसले सेलरी पाएन, जसले चाहिँ आफ्नो जागिर गुमाउनु परेको छ, विभिन्न यस्ता कुराहरू भएको छन्। अहिले झन्डै यो कोरोनाको टाइममा पनि मैले एकचोटि नेपालमा कति ट्रान्सफर हुँदो रहेछ मेरो सेक्टरबाट नेपालमा भनेर हेर्दा झन्डै 6 करोड 50 लाख रुपियाँ चाहिँ नेपालमा ट्रान्सफर भएको छ, ताकि जो काम गर्नको लागि हामी विदेशमा आइएको थियो। तपाईँ इक्जाम्पल गर्नुहोस्। बाबु तपाईँको भोइस बन्द भयो। त्यही भएर होइन ठिक छ बाबु, यहाँ अलिकति त्यो म्युट भएको थियो। त्यो हुँदाखेरि चाहिँ इक्जाम्पल गर्नुहोस् त, आज 6.5 करोड र आज मसँग कुनै पनि जिल्लामा जाने भनेदेखि चाहिँ इक्जाम्पल गर्नुहोस् त, कमसेकम 200 जना 300 जनाको रेसियोमा हुनुहुन्छ जुन जिल्लामा पुग्दा, इधर नेपालको हकमा। अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि इथियोपियामा हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस्, फिलिपिन्समा हेर्नुहोस्, सँगै कम्पेरिजन गरेर काम गर्दै आएको मान्छे अहिले फिलिपिन्समा ब्रान्च भएको छ, बङ्गलादेशमा ब्रान्च गरेका छन्, इन्डियामा हेर्नुहोस् कति ब्रान्च भयो, अहिले चाहिँ अस्ट्रेलियाको कुरा आइराखेको छ, लन्डनको कुरा आइराखेको छ। त्यो त किनभने डिएक्सन कम्पनीले एउटा इन्टरनेसनली नागरिकता प्रमाणपत्र दिएको छ, जुन देशमा तिमी जान्छौ त्यही आफ्नो बिजनेस सुरु गर भनेको छ, न यहाँनिर पैसा लगानी गर्नु परेको छ के। अब यहाँनिर चाहिँ यति ठुलो एउटा अवसर छ, यति ठुलो एउटा अपर्च्युनिटी छ। यो अपर्च्युनिटीमा हामीले अन्तर्राष्ट्रिय एउटा सिटिजनसिप लिएर प्लेनमा हिँड्दै होला होस्, अनि त्यस पछाडि चाहिँ गाडीमा घुर्दै होस्, हरेक ठाउँमा आफ्नो आफ्नो सेक्टरबाट अगाडि बढ्न सक्ने प्लेटफर्म छ, जुन बाबुले धेरै एक्सप्लेन गरिसक्नु भएको छ। र मैले अलिकति छोटो मैले यहाँनिर यहाँहरूलाई चाहिँ आफ्नो सेयरिङ राख्नेछु र विशेष धन्यवाद दिँदै बाबु, आगामी दिनमा अझ भविष्य अझै सफलदायी बनोस्, मेरो शुभकामना। यहाँ हामीसँग चाहिँ यहाँ धेरै एकदमै धेरै यहाँ डायमन्डहरू हुनुहुन्छ आज। विष्णु पुन, जुन यहाँ कतारमा म सानो छोटो मान्छे, म 2 मिनट सेयरिङको लागि उहाँलाई पनि राखेँ। विष्णु पुन बाबु, तपाईँ रेडी हुनुहुन्छ? मैले 2 मिनट मात्रै, यहाँ मैले अर्को एउटा सेक्सनमा जाने भएको हुँदा र मलाई याद छ, म त सानो मान्छे, माहौलमा जाँदा जाँदै एउटा भिडमा गयो भने मान्छे नै हराउने। म त सानो मान्छे, कोही जिन्दगीमा न स्कुलमा जाँदा टिचरले बताए, न कुनै काम गर्दाखेरि चाहिँ कम्पनीले बतायो, न चाहिँ कुनै माहौलमा जाँदाखेरि म देखिन सकेँ। फेरि पनि आज डिएक्सनमा एउटा प्लेटफर्म पाएँ, ताकि आज एउटा सिनियर स्टार डायमन्ड बनेर रोल्पामा कतारबाट सुरु गरेको यात्रा रोल्पामा पुगेर पनि आज एउटा भनौँ न एउटा सफल व्यक्तित्व बन्न सक्नु भएको छ। उहाँलाई छोटो आफ्नो सेयरिङको लागि मैले अनुरोध गरेँ। विष्णुपुन बाबु प्लिज वेलकम, आफ्नो छोटो सेयरिङ र छोटो समयमा राखिदिनु होला। धन्यवाद। नमस्कार, धन्यवाद। आजका यस कार्यक्रम सञ्चालकज्यू पनि हुनुहुन्छ हाम्रा गुरु अग्रराज लिडर सरले, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई फेरि पनि एकदमै हृदयदेखि धन्यवाद दिँदै म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम विष्णु पुन, घर रोल्पा रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 6 र डिएक्सन स्टार्ट गरेको हामी सरल सरसँग हामी कुरा गर्दाखेरि अहिले धेरै कुराहरू गर्नुभएको हाम्रो सरल सरले मभन्दा पछि चाहिँ जोइन हुनुभएको थियो, फेरि पनि उहाँको क्यापेसिटी र उहाँको स्टाइलले चाहिँ गर्दा हामीलाई उछलेर जानुभएको छ। एकदमै राम्रो ठाउँ छ, जसले गर्न चाहे उसले चाहिँ अगाडि बढ्ने एउटा अवसर छ। त्यस कारणले म 2011 मा जोइन भएको थिएँ डिएक्सनमा भने आफ्नो एउटा हेल्थ स्वास्थ्यको लागि चाहिँ जोइन भएको थिएँ। त्यस कारणले गर्दा जाँदाखेरि आज धेरै सरहरूले पनि अघि न हाम्रो गुरुले पनि भन्नु सक्नु भएको छ, एकदमै हाइटमा पनि छोटो, पढ्न पनि सकिएन होइन। त्यस कारणले अब तपाईँको अरू केही नगर्नु, हरेक ठाउँमा चाहिँ फेल खाए पनि आज डिएक्सनमा के रहेछ भन्नुहोस् नि, प्रोडक्टको नम्बर 1 आफ्नो हेल्थलाई स्वास्थ्य राखेर अर्कालाई राम्रो हुन्छ है साथी हो भन्दै जाँदाखेरि पनि आज यो ठाउँमा अवसर पाएको छु। र अब भनौँ आर्मी पुलिसको जागिर खानलाई हाइटको नापिन्छ, अन्तर्राष्ट्रिय रूपमा युज गर्नुहुन्छ। त्यो हुँदाखेरि यो इन्टरनेसनल एउटा क्रेडिट कार्डको रूपमा पनि हेर्न सकिन्छ। वेयरएभर वी गो वी क्यान क्यारी ओभर इन द वर्ल्ड। जस्तो इन्टरनेसनल एउटा क्रेडिट कार्डको रूपमा हेर्न सकिन्छ कि इक्जाम्पल अहिले सरोज बाबुले अघि कुरा गर्दै गर्दा, विष्णुपुनले कुरा गर्दै गर्दा, हिजो कतारमा हुनुहुन्थ्यो, उहाँले 15-20 हजार रियलको जुन इन्कम बेस थियो आज नेपालमा गइसकेपछि त्यो सबै नेपालतिर ट्रान्सफर भइसक्यो। भोलि जेनेरेसनलाई ट्रान्सफर हुने कुरा, सबै सपोज भोलि कतार आउनुहुन्छ या भोलि चाहिँ मलेसिया जानु होला, भोलि अमेरिका जानु होला या अस्ट्रेलिया जानु होला, वी क्यान क्यारी ओभर इन द वर्ल्ड।
किनकि मात्र यो नेपालको लागि सीमित होइन, मात्रै कतारको लागि सीमित होइन, यो अन्तर्राष्ट्रिय जगतमा युटिलाइजेसन हुन सक्ने र अन्तर्राष्ट्रिय जगतमा आफ्नो बिजनेसलाई क्यारी ओभर गर्न सक्ने, जुन देशमा गयो त्यही देशमा बिजनेस सुरु गर्नु पर्यो, तर विदाउट एनी इन्भेस्टमेन्ट। हामी कुनै पनि अहिले अमेरिकामा गएर हामी यो काम सुरु गऱ्यौँ भने हामीलाई त्यहाँनिर चाहिँ इन्भेस्ट गर्न पर्ने आवश्यकता परेन। हामीसँग अलरेडी आफ्नो पोजिसन छ, अलरेडी हामीसँग चाहिँ प्रमोसन पाएका छौँ, अलरेडी हामीसँग चाहिँ काम गर्न सक्ने कति क्षमता छ, यो कार्डभित्र छ, कति इन्कम छ, त्यसको हिसाबले हेर्न पाइयो। जस्तो इन्टरनेसनल क्रेडिट कार्डमा हामीले पैसा टन्न राखेर जानुपर्छ, तर डिएक्सनको ग्लोबलको आइडीमा हामी टन्न पैसा राखेर पर्दैन। जसरी सरोज बाबुले भन्दै हुनुहुन्थ्यो नि अघि, पैसा त्यहीँनिर आइसकेका हुन्छ, त्यही पैसालाई जहाँ जानुहुन्छ त्यहीँ युटिलाइज गर्ने हो, किनभने यो अन्तर्राष्ट्रिय जगतको कम्पनी हो। त्यही भएर हामीले यो कुरा के बुझौँ भने मैले बनाएको एउटा ग्लोबल आइडी कार्ड मात्रै नेपाललाई हो या इभन कतारलाई हो या इभन अन्य कुनै राष्ट्रलाई हो भन्ने कुरा नबुझौँ। 192 राष्ट्रलाई हो,